नमस्कार दर्शक महानुभावहरू, आज विजयदशमीको यो अवसर पाएर आज हामी तपाईँ र म सबै मिलेर इलामको कन्यामसम्मको यात्रामा छौँ। यति बेला हामी झापाको बुधबारे स्थित थोरै माथि हामी निस्किरहेका छौँ र आज इलामको कन्याम तपाईँलाई घुमाउनेछौँ। सँगसँगै हामी घुम्नुपर्छ, आउनुहोस्। सबैलाई दसैँको धेरै धेरै शुभकामना। इलाममा विशेष गरेर प्रख्यातमा रहेको घोडचढी लगायतका सम्पूर्ण जात जातिको वेशभूषाका पहिरनहरू लगाएर आनन्द मान्न सकिन्छ। त्यहाँको हरेक वातावरण, त्यहाँको सम्पूर्ण देखिने दृश्यहरूबाट मान्छे लालयित भएर आफैबाट आफै हराउने त्यो एउटा वातावरण बनेको छ। इलाम आफैमा पनि सुन्दर छ। इलामलाई बयान गरेर कुनै पनि शब्दबाट पूर्ण गर्न सकिँदैन। इलाम आफैमा सुन्दर छ, इलाम आफैमा अगाडि छ। इलाम सम्बन्धी कुनै पनि बयानका शब्दहरू कुनै पनि शब्दकोशभित्र पाउन सकिन्न। यति बेला हामी इलामको लभ डाँडा, यो कन्याम स्थित यो लभ डाँडामाथि हामी उक्लिरहेका छौँ। यहाँको दृश्यहरू तपाईँलाई देखाउनेछौँ र यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू यहाँलाई पनि देखाउने हामी जमर्को गर्छौँ। र यो लभ डाँडा चाहिँ किन रह्यो भन्ने कुरा त्यति हामीलाई थाहा छैन, र पनि यसमा के अरे प्रेमका कुराहरू गरिन्छ भन्ने कुरा चाहिँ विशेष होला। लभ डाँडा भन्ने बित्तिकै यहीँबाट हामीले थोरै बुझ्न सकिन्छ। इलामलाई जताबाट हेर्दा पनि मनमोहक नै देखिन्छ। उल्टोबाट हेर्दा पनि, सुल्टोबाट हेर्दा पनि इलामले आफ्नो सुन्दरतालाई नलुकै छर्लङ्गै देखाउन पछि पर्दैन। मानौ इलाम सदाबहार सजिएकी बेहुली हुन्, जहाँबाट हरेक दृश्यहरू हेर्न साथसाथै मनका हरेक बहहरूलाई यहाँभित्र छताछुल्ल पारेर अर्को आनन्द लिन सकिन्छ। मानौ इलाम स्वर्गको अर्को बयान हो, स्वर्गको अर्को ठाउँ हो। ऊ त्यो परको एक थुप्रो सेतो बादलले कन्याम बजारको वातावरणलाई छोपिरहेछ। मानौ त्यो बादलले पनि कन्यामको सुन्दरतामाथि ठहा गर्दै कन्यामलाई नै छोप्न खोजेको जस्तो। तर बादलले जति छोप्न खोज्यो उति नै झन् कन्याम अझै सुन्दर देखिन्छ। त्यसैले त बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भनेर एम्बरालले गीत गाएको हुनुपर्छ जस्तो लाग्छ। इलाम आफैमा यति सुन्दर छ, इलामलाई बयान गरेर कहिले नथाक्ने म आज फेरि इलामको त्यो छातीमा थोरै सुन्दरता, यो आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्मको सुन्दरता कैद गर्न इलामसम्मको यात्रामा छु। आउनुहोस् तपाईँ पनि मैसँग एकपटक घुमाउन ल। यो ब्ल्याक र यल्लो लाउनु बहिनीको त झन् ब्याग ब्याग दा हो बहिनी। बहिनी जस्तो कुनै बेला हामी कन्याममा आएका छौँ, तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै मनमोहक दृश्य र एकदमै चिसो है। तल झापाबाट मोरङबाट तपाईँहरूलाई एकदमै गर्मी भयो भने तपाईँहरूले यो ठाउँतिर आउन सक्नुहुन्छ। हामी चाहिँ कन्याममा घुम्न आएका छौँ होइन, र स्पेसली म तपाईँहरूलाई चाहिँ आज यो कन्याम घुमाइरहेको छु, देख्न सक्नुहुन्छ यो साइड है। र अब हामी तपाईँहरूलाई माथिल्लो साइडसम्म लानेछौँ। यो भिडियो कृपया अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है। हेलो, कहाँ भयो आउनुभएको तपाईँहरू? कस्तो लागिरहेको छ? एकदम हुन्छ
ओके तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला है यति बेला हामी मेलामा आएका छौँ र एकदमै रमणीय दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ देखिरहनु भएको छ यो इलाम हो र यति बेला हामीसँग एकदमै क्युटी बहिनी जोडिनु भएको छ बहिनी तपाईँको चाहिँ नाम के हो हजुर यति राम्रो भएर कस्तो नबोली हिँड्नु भएको तपाईँलाई नाचेर देखाइदिनुहोस् न एउटा केटी अरे वा बहिनीको कमर हल्लेको हेर न दृश्य तपाईँले देखिरहनु भएको छ यो चाहिँ किला हो है र यहाँ चाहिँ विशेष गरेर एकदमै धेरैभन्दा धेरै पर्यटकहरूसँग पनि आएको छ तर आज चाहिँ विशेष गरेर दसैँ र दसैँमा टिकाको दिन र यहाँ यही अवस्था पारेर धेरैभन्दा धेरै हाम्रो नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णहरू यहाँ घुम्न आउनु भएको छ दृश्य देख्न सक्नुहुन्छ तपाईँले म सम्झाउ तपाईँहरूको साथमा छु अघि यो भिडियो अन्तिम समय हेर्न दाइ नमस्ते कहाँबाट आउनुभयो हजुर ए झापा कुन ठाउँबाट ए के पिकनिक मनाउन आएको कि दसैँ मनाउन आएको ए यसो घुम्न आउनुभयो कस्तो लाग्यो त पहिलो अनुभव झापामै भएर पनि धेरै पछाडि आएको रमाइलो भएर छ है दसैँ के हो जस्तो लाग्छ तपाईँको विचारमा दसैँ एउटा चाड हो हाम्रो हिन्दूहरूको जस्तै अरू पनि थुप्रै हाम्रो दर्शकहरू यति बेला हेरिरहनु भएको छ अनि उहाँहरू पनि इलाममा आउन चाहनुभयो भने के सन्देश दिन चाहनुहुन्छ जति सक्दो चाँडो आएर घुमेर जानु होला भन्नुहोस् एकदम रमाइलो भएको छ धेरै रमाइलो ठाउँ छ मौसम धेरै राम्रो छ घाम लागे पनि चिसो एकदम धेरै रमाइलो भएको छ हजुरको पहिलोचोटि हो कि दोस्रो कतिचोटि होइन म त पाँच वर्ष पछाडि आएको पहिला त धेरै आउने ठाउँ हो तर पाँच वर्षको बिचमा एकदमै रमाइलो लाग्यो है पाँच वर्ष अगाडि र अहिले म के फरक पाउनु भयो फरक छ यो पाँच वर्ष अगाडि कहाँ थियो अहिले कहाँ पुगिसकेको छ होइन अहिले अब धेरै रमाइलो भएको छ ओहो है ल सजिलो पनि हात्ती दसैँ है त कस्तो दामी सिन देखेको छ ल हौ छोरा न कस्तो रमाइलो भइरहेको छ दिदी कति भयो तपाईँले यस्तो गर्नुभएको आउनु हजुर कति हाम्रो दिदी कस्तो लजाउनु भएको कति राम्रो देखिँदो रहेछ दिदीलाई लजाउँदा त झन् कति हुन्छ दिनमा महिनामा कति हुन्छ दिदी कमाइ हजुर आमा दिदी दिनको दुई तिन हजार हुन्छ है यो कपडाबाट है ए सिजनको बेला चाहिँ हुन्छ है खासमा सिजन भनेको चाहिँ कहिले हो जस्तै ए यो दसैँ तिहार अनि अब विन्टर सिजन लागेपछि पिकनिकको है ए जस्तै यो उहाँ त एकदमै लजाउनु हुँदो रहेछ हाम्रो हजुरको नाम चाहिँ के हो हजुर ए म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ ए अर्को क्यामरा अफ भयो नि पान्डा रोज्नु भयो भने कस्तो खालको रोज्नुहुन्छ दिदी हजुर होइन जस्तै जस्तै मेरो जीवनसाथी यस्तो भइदियो हुन्छ कस्तो हुन्छ नि त एउटा हजुर कस्तो एटिट्युड भएको मनपर्छ हजुर कस्तो भन्नु हेरौँ चाहिँ आरक्षित रोड खाने पनि मनपर्छ दिदी हो त्यही त अनि भनेपछि एकदम इमान्दार है तपाईँलाई बुझ्ने हो ए दर्शक पनि यहाँ कन्यामा चाहिँ एकदमै है जुनसुकै कल्चरको पनि लुगाहरू पाउने गरिन्छ र उहाँहरूले चाहिँ राई लिम्बूको लगाइरहनु भएको छ देख्न सक्नुहुन्छ एकदमै मनमोहक दृश्य छ एकदमै है शीतल एकदमै रमाइलो र एकदमै जति हेरे पनि हेरौँ हेरौँ लाग्ने यो दृश्य तपाईँहरूले यति बेला देखिरहनु भएको छ है
के तपाईहरु पनि आउनु भएको छैन भने एकदिन अवश्य आउनु होला यहाँ चाहिँ पुरै फ्यामिली सँग पनि आउन सकिन्छ है कल्चर ड्रेस लगाएको छ हेर्न सक्नुहुन्छ र भाइले दिदीको छोराले चाहिँ हैन हातमा लाउने बाला बनाउनु खोज्दैछ हैन के डबल ए अनि के हेरे आक्रिस के हो के डबल ए के आर आई एस एच आर आई एस एच ल खोज कति कमाउनुहुन्छ दिदी दिनमा कति जति हजार पन्ध्र सय हुन्छ है घाम चाहिँ तर पुरै हुन्छ नि दिदी ए कतिको पर्यटकहरू अहिले यहाँ घुम्नको लागि आउँदैछन् पुरै हुन्छ है ए भनेपछि तिनको आज यहाँ इलामको कन्याममा माला लाउने भयो होइन भाइ पुरा एक्साइटेड छ पुरा एक्साइटेड कस्तो नै हुन्छ जस्तो हुँदो होला है मैले त अब कतिको याद आएको छ डबल ए पछि के अरे के अब यो तयार भइसक्यो है पुरै बाबा कति बेच्नुहुन्छ दाइ दिनमा दिनमा कतिको बेच्नुहुन्छ पाँच हजार Oh my god! पाँच हजार बेच्नुहुन्छ यो हो र के खाकी दिदी होइन यो दिदी दिदी के कसरी खानुभएको त्यसरी खाना आउँदैन तपाईँलाई कहिले खानुभएको थियो के खानुभएको यो घुमको काम छैन दिदी दिदी कहाँ कहाँ देखेको जस्तो लाग्यो दिदीलाई इलाम पोकन्याम चाहिँ एकदमै प्रख्यात पर्यटकीय स्थल भनेर पनि मान्ने गरिन्छ है र साँच्चै एकदमै हरेक दुःख अनि कष्ट अनि पीडाहरूलाई यो ठाउँमा आइसकेपछि एकैछिन भए पनि होइन भुल्न मद्दत गर्छ र यो ठाउँमा चाहिँ आइसकेपछि यहीँको माया यहीँको स्नेह यहीँको प्रेम बढ्छ है एकदमै राम्रो ठाउँ रहेको छ अब हामी कन्यामको एक दुई घन्टाको चाहिँ जुन लामो सफरपछि अर्थात् हिँडाइपछि अब हामी आफ्नै गन्तव्यतिर लागिरहेका छौँ र एकदमै मनमोहक छ लाम अहिले त झन् एकदमै डिफ्रेन्ट भएको छ एकदमै चेन्ज भएको छ देख्न सक्नुहुन्छ तपाईँहरूले यो मनमोहक दृश्य दर्शकबिन हिँड न हिँड किन नगर्नु किन नगर्नु राम्रो आउँछ नि हौ होइन भिडियो बनाएको ल हिँड्न